उत्तर खोजी रहन्छु मेरा हरेक प्रश्नहरुको। कार्यक्रम टक सो नमस्कार। स्थानीय संचारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ सेङ्गा जिल्लाकै पहिलो टेलिभिजन लक्ष्मी टेलिभिजन। हामीले विभिन्न समय र सन्दर्भमा विभिन्न विषयवस्तुहरू उठान गर्ने गर्दछौ। त्यसै सन्दर्भमा सेङ्गा जिल्लाको गल्याङ नगरपालिका वडा नम्बर 11 स्थित गलकोट माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको महायज्ञ, जुन कि गलकोट माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको महायज्ञको सन्दर्भमा जानकारी दिनका लागि गलकोट माध्यमिक विद्यालयमा जुन सञ्चालन भइरहेको एक महायज्ञको सन्दर्भमा धार्मिक एवं शैक्षिक ज्ञान महायज्ञका मूल समारोह समितिका संयोजक विद्वान व्यक्तित्व आदरणीय सूर्य प्रसाद डुम्रेजी हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ लक्ष्मी। नमस्कार। आराम हुनुहुन्छ? आराम छ। यो महायज्ञ कसरी सञ्चालन भइरहेको छ त्यसको सन्दर्भमा जानकारी गराउनुस् न। यो महायज्ञ भव्य रूपले सञ्चालन भइरहेको छ। हजुर। बाल हाम्रा सन्त गुरु बाल योगेश्वर जीवको प्रमुख वाचकमा अनि हामी जेठ 4 गतेबाट 12 गतेसम्म सञ्चालन भइरहेको छ र यहाँ लाखौँ हाम्रो सुरुका दिनदेखि अहिलेसम्म दिउँसोमा पनि र साँझ आरतीमा राति 11 बजेसम्म कथा वाचन हुन्छ। पौराणिक कथामा आधारित नाटकहरू हुन्छन् र गीत नृत्य भजनले गर्दा साँच्चै जिमुवा गलकोट महावीर जिमुवा अहिले वृन्दावन बनेको छ। बाल योगेश्वर कृष्णको स्वरूप भएर आए जस्तो लागेको छ। घर जान मनै राति 12 गतेसम्म घर जान मनै लाग्दैन र सबै त्यहीँ झुमिन रहेको छ र यसरी यो महायज्ञले त्यो ठाउँको एउटा नयाँ पहिचान अनि धार्मिक पहिचान र एउटा सबै मेलमिलाप कुन जाति कुन वर्ग कुन क्षेत्र कुन पार्टी होइन हामी सबै धार्मिक एक भएर जुटेका छौँ। साँच्चै हामीले अनुमान गरे भन्दा अझ भव्य रूपले कार्यक्रम सञ्चालन भइरहेको मलाई आभास लागिरहेको छ। महायज्ञ सञ्चालनको उद्देश्य के हो? महायज्ञ सञ्चालन गर्नुको प्रमुख उद्देश्य विद्यालयको शैक्षिक स्तर उचाल्ने र विद्यालयलाई अङ्ग्रेजी माध्यमबाट पनि कक्षा सञ्चालन गर्ने र यो क्षेत्रकै नमुना विद्यालय बनाउने र प्राविधिक शिक्षाको लागि कम्प्युटर शिक्षा र हाम्रो त्यो क्षेत्र भनेको सिँचाइ क्षेत्रभित्र पर्छ र त्यहाँ विभिन्न किसिमका तरकारी अन्नबाली उत्पादन हुन्छन् र त्यसमा प्राविधिक जेटी उत्पादन गर्ने उच्च स्तरका अन्य प्राविधिक उत्पादन गर्दै यो क्षेत्रलाई एउटा नमुना कृषि योग्य र प्राविधिक लाइनमा आत्मनिर्भर हुन सक्ने जनशक्तिको तयार गर्ने लक्ष्यले अनि यो महायज्ञ सञ्चालन गरिएको हो। यसमा विशुद्ध विद्यालयको हक हित र प्राविधिक शिक्षकमा जोड दिएको छ। यो रकमबाट उठेको रकम खर्च भएर बचेको रकम विद्यालयको अन्य शिक्षक खर्च अन्य अरू भौतिक खर्चमा खर्च नगरेर प्राविधिक शिक्षामा नै जोड दिने लक्ष्य राखेका छौँ र यसको लागि हामीलाई गल्याङ नगरपालिका बाट पनि प्राविधिक शिक्षा विद्यालय यो नगरपालिकामा गराउने दुईटा मध्येमा एउटा गलकोट माविलाई पनि प्राथमिकता दिएको हामीलाई जानकारी आश्वासन प्राप्त भएको छ र पोखराबाट प्रदेशबाट पनि प्राविधिक शिक्षा सञ्चालन गर्ने विद्यालयलाई प्रदेशबाट पनि सहयोग गर्ने भन्ने कुरा हामीलाई हिजो मोहन रेग्मीज्यूबाट पनि आश्वासन भएको छ र अन्य भौतिक के सहयोग गर्नुपर्छ हामी गर्छौँ भनेर त्यही कार्यक्रममा लागेका हौँ र कार्यक्रम भव्य र सभ्यको चाल राति 11 आनन्दपूर्वक चाहिँ सञ्चालन भइरहेको छ। यो कुरा हामीले रेडियो टेलिभिजनबाट पनि जानकारी गराएका छौँ। यहाँहरू सबै आएर यो यज्ञको शोभा बढाइदिनु हुन दर्शन गरिदिनु हुन अनि प्रसाद ग्रहण गरिदिनु हुन म एउटा समारोह है महायज्ञको मूल समारोह समितिको अध्यक्ष संयोजक हैसियतले सबैलाई अनुरोध गर्दछु र नमन पनि गर्दछु। महायज्ञबाट के कति दान सङ्कलन हुन्छ भन्ने अपेक्षा गर्नु भएको छ? हाम्रो गाउँ हो, सहरमा चाहिँ त्यति विशिष्ट मान्छेहरू त हुनुहुन्न, अलिअलि सम्पत्ति भएकाहरू बाहिर सहरीकरण भइसकेका हुनुहुन्छ। तैपनि भावना छ, भावना छ, हामीले केही गरौँ भावना जस्तै कठिन परिस्थितिमा पनि निमावी सञ्चालन गर्दा मावि सञ्चालन गर्दा उच्च मावि सञ्चालन गर्दा त्यहाँका जनताहरूले जनप्रतिनिधिहरूले शिक्षकहरूले र अभिभावकहरूले ठुलो सहयोग गरेर सञ्चालन गरेको हो। त्यसै गरी अहिले पनि केही सानातिना कुरा मन कुणिएका कुरा भए पनि अहिले सबै समावित भएर भव्य र सभ्य चालले
आर्थिक सहयोग जुटाउने कार्यमा लागिसक्नु भएको छ। हाम्रो 2 करोड उठाउने लक्ष्य हो, 5 करोड भने पनि मनगणन दलै हुँदैन, हाम्रो लक्ष्य 2 करोड हो। र आज साँझ हामी समीक्षा बैठक बस्ने गर्छौँ, समीक्षाको बैठक बेलासम्म 60 लाख चन्दा होइन उपलब्ध भइसकेको छ। आज राति पनि दानवीरहरूले घोषणा गर्ने कार्यक्रम छ, लगभग 10-12 लाख अहिले राति घोषणा गर्ने तयारी छ। र भोलिसम्म हामी भोलि साँझसम्म 1 करोड दान आउने सम्भावना र होइन दानवीरहरूसित सम्पर्क भएको छ, सायद हामी 1 करोड भन्दा माथि नै पुग्छौँ। यो यहाँहरूबाट भएको सहयोग, चन्दा आदि कुराहरूले गर्दा अनि हामी स्पष्ट भएका छौँ र चन्दा आइरहेको छ। माघेमा दाम मात्र होइन, धान आएको छ, हामी त्यहाँ धान्य पर्वत छौँ, कैयौँ घर घरबाट धान आएको छ, अनि तरकारी आलु आएको छ, चामल अझ एउटा सप्ताहलाई यज्ञले पुग्ने जम्मा भएको छ, अनि प्रत्येक टोल टोलले कहिले आमा समूह, कहिले अनि कर्मचौरका, कहिले तलका, कहिले पाकिचौरका, कहिले अधिकारी बन्धु, कहिले डुमरी बन्धु, कहिले 7 नम्बरका यसरी भाग लगाएर प्रत्येकले अनि बिहानदेखि साँझसम्म गुरुहरूलाई के चाहिन्छ, त्यहाँ आएका भक्तजनहरूलाई अनि कहिले खिर, अनि कहिले रोटी खाजा, अनि पुलाउहरू, सुजीहरू बनाएर सन्तुष्टि, प्रसाद मात्र होइन अगाएर जानुहोस् भनेर सन्तुष्टि साथ गरेका छौँ। कसैलाई कर लाएर दान तपाईँले दिनुपर्छ भनेको छैन, गएर भक्तले सुन्नुहुन्छ, सके गर्नुहुन्छ, नसके प्रसाद लिएर जानुहुन्छ, आनन्दको अनुभव भएको छ। र हामीले यो महायज्ञ सञ्चालन गर्दा के होला, कसो होला, होला कि सम्पन्न होला कि नहोला भनेर जुन सुरुमा साथीहरूको चिन्तन थियो, होइन गर्नुपर्छ, एक्लै त महायज्ञ गर्छन्, सप्ताह गर्छन् भने हामी यत्राले गर्न किन नसक्ने, गर्नुपर्छ भनेर सुरुवात गऱ्यौँ। र यो काममा सहयोग गर्ने हाम्रा सरहरू, अनि त्यसपछि अभिभावकहरू, अनि त्यस प्रत्येक समितिका साथीहरू, अनि भूभु विद्यार्थी मञ्चले पनि यसलाई हामीलाई काम गर्ने कुरामा देवराज कणेल, अनन्त कणेल, डोलराज खनाल लगायतका हाम्रा सम्पूर्ण त्यहाँ भएका समितिका साथीहरूले पनि यसलाई गजगज्याएर बुटोलमा चन्दा सङ्कलन, पोखरामा चन्दा सङ्कलन, बाहिर विदेश भएकालाई चन्दा सङ्कलन गराएर आकृष्ट बनाएर अहिले चाहिँ आइएमई पूर्व मार्फत चाहिँ रकम अहिले पनि दिनका दिन हामीलाई प्राप्त भइरहेको छ। हामीले बाजा नजिकका भाइहरूलाई बाजा बजाएर अनि सँगै अबिर यात्रा गरेर लैजान्छौँ, सम्मान गर्छौँ, गुरुले प्रमाणपत्र है सहित दोस्रो लाडा सम्मान गर्नुहुन्छ। साँच्चै यो परिस्थितिले गर्दाखेरि सबै दानवीरहरू उत्कृष्ट भएर अझ मैले बढी दिनुपर्छ, अझै दिन पाए हुन्थ्यो भनेर एउटा जोडतोडका साथ, प्रतिस्पर्धा साथ अगाडि बढेको छ, यसमा हामी सन्तुष्टि छौँ। महायज्ञ व्यवस्थापनमा यहाँले के कस्तो खालको भूमिका निर्वाह गरिरहनु भएको छ? महायज्ञ व्यवस्थापनमा हामीले पाण्डालको व्यवस्था उच्च स्तरीय ल्याएका छौँ, साउन बक्स, अनि त्यसपछि मञ्चको व्यवस्थापन, बत्ती बिजुलीहरू, यहाँ 3 फेजको लाइन बिपिसीबाट माग गरेर जडान गरेका छौँ, र लाइन जाने बित्तिकै पावरफुल जेनेरेटरको व्यवस्था गरेका छौँ, कुनै बिजुलीको लाइन गएर त्यहाँ कार्यक्रम रोकिनु पर्दैन। अनि त्यसपछि खानाको लागि, पकाउने मान्छेको लागि, अनि प्रत्येक आर्थिक संयोजन, भान्सा संयोजन, प्रचार प्रचार संयोजन, विभिन्न समिति बनाएर कार्यक्रम, आर्थिक समिति विभिन्न कार्यक्रम बनाएर संयोजन, अनि त्यसपछि त्यसका अरू समितिहरू बनाएर कार्य विभाजन गरेर सबै लगाएका छौँ। विद्यार्थीहरू पनि खट्नु भएको छ, सब आफ्नो कार्यभारमा सक्दो सहयोग गरेर यसलाई नमुना योग्य बनाउने प्रयास सबैबाट भइसक्यो। गर्दा गर्दै पनि, चाहँदा चाहँदै पनि कतिपय कुराहरू छुट हुनु, अनि होइन कमजोरी हुनु, भनेको सामान नआइपुग्नु कुरा ती सामान्य रहेछन्। अरू कुरा गुरुलाई पनि दिनभरि के कस्ता कार्यक्रम भए, कथा कस्तो रह्यो, नाटक कस्तो रह्यो, दानवीर कस्ता रहे, अनि कार्यक्रमले खानपान अथवा पानी बस्ने व्यवस्था के भयो, अनि के कमजोरी भयो, भोलि के गर्ने भनेर हामी समीक्षा बैठक बस्छौँ। कार्यक्रम सिद्धिएपछि त्यही कार्यक्रम अनुसार फेरि अनि भोलिको लागि तयारी गरेर जान्छौँ। अहिलेसम्म कार्यक्रम सफलतापूर्वक चाहिँ अगाडि बढिरहेको छ, अनि रातिमा पनि महिलाहरू शान्तसँग बस्नुहुन्छ, सुन्नुहुन्छ, भोलिपल्ट बिहानै 12-1 बजेसम्म, साँझ 11 बजेसम्म बसिन्छ, शुद्ध 12 बज्छ, भोलिपल्ट बिहान 4 बजेदेखि उठेर कार्यक्रम माइक घन्कन्छ। साँच्चै यसले चाहिँ हामीलाई मात्रै, हामी आयोजकलाई त सन्तोष लाग्यो, र अरू सेरो फेरेका अभिभावकहरू र भक्तजनहरूलाई, अरू सबैलाई पनि एउटा आत्मीय सन्तुष्ट मिलेको आभास हामीले प्राप्त गरेका छौँ। स्थानीयवासीको उल्लेखनीय सहभागिता रहिरहँदा यहाँले त्यो महायज्ञलाई कसरी निहालिरहनु भएको छ?
यो उपस्थितिले हामीलाई के आत्मबल बढाएको छ भने यो यज्ञ धार्मिक यज्ञ कुनै पार्टीको नभएर स्कुलको लागि धार्मिक यज्ञको लागि साझा सवालको लागि धर्मको लागि मान्छे आकृष्ट हुँदो रहेछ है सबै कुरा त्यागेर पनि ईश्वरप्रति र धर्मप्रति आकृष्ट हुँदो रहेछ भजन कीर्तनमा झुल्दो रहेछ अनि कसरी त्यहाँ जाउँ कथाहरू सुनौँ नाटक हेरौँ भनेर भोलिपल्ट बिहानै कसरी खाना पकाएर पनि जाम मलाई त लाग्छ वृन्दावनमा गोपिनीहरू पनि दुहुँ जब कृष्ण आउनुभयो भनेपछि गाई दुहुँदा दुहुँदै खाना पनि छोडेर बालबच्चा पनि छोडेर उहाँलाई भेट्न जान्थे अरे त्यस्तै अहिले पनि हामी कुनै त्यस्तो इच्छा होइन कसरी कतिखेर खाना खाने अनि खाना बरु भाँडापछि माझौँला खाना बरु पछि आएर खाउँला कार्यक्रम त छुट्याउनु भनेर साँझमा पनि जानुभएको छ दिउँसोमा जानुभएको छ काम त बरु दुई चार दिनपछि गरे पनि हुन्छ नि बाह्र गतिपछि यस्तो कार्यक्रम देखाउन पाइन्न यो यहाँको व्यवस्था पाण्डाल व्यवस्था अनि मञ्च सजावट कलश यात्राहरू यसले सुरुवातदेखि नै हामीलाई थप बल र सहयोग पुर्याएको छ र एउटा नमुना यो क्षेत्रकै यसभन्दा अघिका र पछिलाई पनि नमुना एउटा कार्यक्रम बनेको छ सबै साथीहरू सहभागी हुनुभएको छ सबैलाई आमन्त्रण गरेका छौँ सबै आउनुभएको छ आउन नसक्नेहरूले शुभकामना बधाई दिनुभएको छ त्यसैले म एउटा मूलसम्म म त्यही विद्यालयको विद्यार्थी हुँ त्यही विद्यालयमा 25 वर्ष पुरा भएँ त्यहाँबाट सेवानिवृत्त भएर म तुलसी बन्जिङ साबी गाविसको अध्यक्ष भएँ र अहिले पनि कहिले शिक्षक सङ्घको अध्यक्ष र अहिले व्यवस्थापन समितिको अध्यक्ष र अहिले मूल समारोह समितिको अध्यक्षको हैसियतले यो महायज्ञ यो ठाउँ यसरी गर्न पाउँदा र सबैबाट यसरी सहयोग पाउँदा मैले आफूलाई भाग्यमानी सम्झेको छु र गौरवान्वित ठानेको छु। यहाँनिर अघिले यहाँले भन्नुभएको थियो यहाँको उद्देश्यभित्र अङ्ग्रेजी माध्यम कम्प्युटर शिक्षा र प्राविधिक शिक्षा सञ्चालनार्थ जुन महायज्ञ सञ्चालन गरिएको छ त्यो देखिएको छ त्यहाँको आमा समूहहरू होस् अथवा टोलहरू होस् अथवा चाहिँ त्यहाँका विभिन्न सङ्घ संस्थाहरूले एउटा ठुलै मोटै रकम चाहिँ दान गर्नुभएको छ त्यसलाई यहाँले कसरी लिनुभएको छ? त्यहाँ प्रत्येक आमा समूहहरूले आफ्नो तर्फबाट घरको व्यक्तिगत रूपबाट आउने रकम बेग्लै छ र त्यो बाहेक आमा समूहहरूले आफूसँग भएको जम्मा यो प्राविधिक शिक्षाको लागि यो विद्यालयको लागि यो बाहेकको लागि हामीले पनि दान दिन्छौँ भनेर धान चामल अनि एकमुष्ट पैसा लगाएर उहाँहरूले दिनुभएको छ हामीले त्यसलाई उहाँहरूलाई सम्मानित समेत गरेका छौँ। उहाँहरूले पनि यो रकम यहाँ हिनाबिना हुँदैन यतिका मान्छे र समिति बसेपछि यो रकम यहाँ हिनाबिना हुँदैन र यो सदुपयोग हुन्छ र यो एउटा नमुना विद्यालय बन्छ प्राथमिक विद्यालय बन्छ भनेर आत्मविश्वास साथ उहाँहरूले प्रत्येक वार्डबाट टोलबाट टोल टोल र छिमेकबाट आमा समूहहरू अनि महिला समूहहरू सबैले चन्दादानको वैरो लागेको छ हामीले त्यसलाई व्यवस्थित साथ चाहिँ उहाँहरूलाई स्वीकार गर्दै सम्मान गर्दै अगाडि पठाएका छौँ। आज मात्रै वार्ड नम्बर 3 हामीले पनि अब व्यक्तिगत त दियौँ वार्ड कोषबाट पनि विद्यालयलाई सहयोग गर्नुपर्छ भनेर 1,00,000 भन्दा बढी रकम दिने आज घोषणा गर्नुभएको छ। त्यसै गरी वा साबिक वार्ड नम्बर 5 पनि 3 दिएपछि 5 पनि हामीले केही रकम दिनुपर्छ भनेर सल्लाह भएको छ। बैठक बसेर निर्णय गरेर दिउँ भन्ने कुरा भएको छ। बैठक त्यो समितिको अध्यक्ष पनि म आफै भइसकेको हुनाले म यताको बैठक बस्न सकेन भोलि बसेर त्यो ठाउँबाट पनि सहयोग हुन्छ भन्ने लागेको छ। साँच्चै सबैबाट उपलब्धिमूलक सहयोग आइरहेको छ त्यसैमा पनि हामी गौरवान्वित छौँ। समय जोगज्यू यहाँले साँच्चै मन फुकाएर यहाँले पनि 2,51,000 दान गर्नुभयो भन्ने कुरा सुनिएको छ त्यसलाई पनि प्रश्न रूपमा जानकारी गराउनुहोस् न। अनि हो सत्य हो एक दिन पहिलो दिन र दोस्रो दिनसम्म मान्छे मात्रै आउनुभयो पैसा आएन। गुरुले समीक्षा बैठकमा अध्यक्षज्यू हाम्रो लक्ष्य 2,02,00,000 पुर्याउने हो 2 दिन भइसक्यो मान्छे होइन एकदम खचाखच भरिनु भएको छ पैसा त भरिएन नि भन्ने कुरा भयो। त्यसैले अब अरूलाई हामी चन्दा माग्न जाँदा अरू कहाँ जाँदा समितिले कति हाल्यो अनि मूल अध्यक्षले कति हाल्यो सरहरूले कति हाल्नुभयो तिमीहरूले कति हाल्यौ हामीले कति हाल्ने भनेर प्रश्न गर्न थाल्नुभयो। त्यसैले पहिला आफैले गर्नुपर्छ भनेपछि मैले सुरुमा त्यसो भए अरू कोही बोल्नुभएको थिएन सुरुमा मैले 1,15,000 सुरु गरेँ। त्यसपछि अनि मञ्चमा गएपछि उद्घोषजीले करिब मैले हजुरले नै अलि बढाइदिए त अरूलाई पनि मोहन खोल्तेश्वर भन्नुभयो अनि त्यो 1,15,000 2,00,000 पुग्ने आत्मसात भयो। त्यसमा पनि फेरि गुरुले
मुहान र मूल फुटाउने हजुर हो, त्यसकारणले हजुरले 2,51,000 पुर्याउनु पर्छ भनेर गुरुले भनेपछि गुरुको कुरालाई मैले आत्मसात गरेर पैसा त कमाइन्छ है, तर यस्ता गुरु अनि यो स्कुलको लागि म आफै मूल समाज अध्यक्ष भएको बेलामा होइन ठिकै छ त 2,51,000 मलाई होइन केही हुने कुरा होइन चन्दा सहको, त्यस कारणले म ल गुरुको कुरालाई आत्मसात गरेँ ल म 2,51,000 दिने म दिने निर्णय गरेँ भनेर त्यहीँ घोषणा गरेँ। र मैले केसम्म भनेको थिएँ भने अहिले मैले सुरुमा 1,18,000 मैले होइन 15,000 मैले दिने निर्णय गरेको छु, 12 गतेसम्म कुनै चन्दादाताले कति दिनुहुन्छ म प्रतीक्षा गर्छु र त्यो उहाँहरूको अवस्था हेरेर कुनै पनि चन्दादाता भन्दा म कमी हुने छैन भनेर मैले सुरु घोषणा गरेँ। त्यो घोषणा गरेपछि अरू रकम पनि आउन सुरु भयो बल्ल, अब अध्यक्षले पनि यसो गर्नुभयो, त्यसपछि सरहरू पनि बोल्नुभयो, अरू पनि बोल्नुभयो र अहिले लगभग म बोलेपछि 1,77,000 1,70,000 1,50,000 अनि 1,11,000 रकमहरू 75,000 चाहिँ यसरी आयो। यदि म त्यही 50,000 1,00,000 मात्रै बोलेको भए अरू 15-20 झर्ने थिए, त्यसैले पनि मैले यसरी मुहान खोल्दा मेरो होइन कमाइबाट केही रकम विद्यालयलाई दिन अवसर प्राप्त गर्दा अरू सबै विद्यालयलाई सहयोग हुन्छ भने भोस् भनेको साँच्चै मूल फुटाउने कुरामा गुरुको आशीर्वादले मैले जुन स्वीकारेँ 2,51,000 दिएँ, त्यो मूलले गर्दा अहिले सहस्र मूलहरू फुटिरहेका छन्। सायद त्यो मूलले हाम्रो अहिले 1 करोडको पोखरी त भोलि नै भयो, कतै 2 करोडको पोखरी भराउन सक्छौँ कि भन्ने हाम्रो आशा छ, यहाँहरू सबैको सहयोगबाट पुरा हुनेछ भन्ने मैले विश्वास लिएको छु। यहाँले अहिलेसम्म कति कलशहरू वितरण गर्नुभएको छ? हामीले अस्तिसम्म सुरुमा काट्दा हामीले 1 सुरुभन्दा पहिला 800 जति हामीले काटिसकेका थियौँ घर घर गएर, कतिपय सम्म भएन र पछि अहिले पनि कलश काट्ने क्रम बाँकी छ। हामीले 1,008 कलशको लक्ष्य राखेका, सायद अब भोलिसम्म 1,008 भन्दा बढी कलशहरू काटिने सम्भावना रहेको छ। धन्यवाद आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र हाम्रो स्टुडियोमा हुनुहुन्छ गलकोट माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको महायज्ञ, जुन धार्मिक एवं शैक्षिक ज्ञान महायज्ञ मूल समारोह समितिका संयोजक विद्वान गुरु आदरणीय सूर्यप्रसाद डुम्रेजी हुनुहुन्छ। हामीले छोटो विश्रामपछि फेरि उहाँसँग यो कुराकानीलाई जोड्नेछौँ, लागौँ छोटो विश्रामतर्फ। म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको कार्यक्रम टक सो। स्थानीय संसारमा नयाँ आयाम तपाईँ हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हर पल हामी सँगै। जेठ 4 गतेदेखि 12 गतेसम्म, जेठ 4 गतेदेखि 12 गतेसम्म गलकोटमा बिजी मुहानमा हुन्छ आउनुहोस्। श्री गलकोट माध्यमिक विद्यालय गलायङ नगरपालिका 11 जिमुवाकटी साइङजामा प्राविधिक शिक्षा स्थापनार्थ 2075 जेठ 4 गतेदेखि 12 गतेसम्म प्रमुख कथावाचक श्री बालयोगेश्वर महाराजजीको मुखारविन्दबाट कथा वाचन हुने श्री गलकोट मावि शैक्षिक एवं धार्मिक महामहोत्सव 2075 सम्पूर्ण भक्तजनहरूलाई उपस्थित भई पुण्य आर्जन गर्नुहुन सादर निमन्त्रणा गरिन्छ। म
महायज्ञ का विशेषताहरू, तुलादान, धन धान्यञ्चल, धार्मिक झाँकी, भगवान नाटक लीला सहित को विशेष प्रस्तुति आयोजक श्री गलकोट माध्यमिक विद्यालय गलेङ नगरपालिका 11 जिमुवा कट्टी स्याङ्जा। थप जानकारीको लागि सम्पर्क विद्यालय व्यवस्थापन समिति अध्यक्ष सूर्य प्रसाद डुम्रे, प्रधान अध्यापक विष्णु प्रसाद भट्टराई, प्रचार प्रसार समिति संयोजक डोलराज खनाल, मोबाइल नम्बर 98565400। स्थानीय संसारमा नयाँ आयाम तपाई हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन। हर पल हामी सँगै। म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको कार्यक्रम टक सो। छोटो व्यापारी विश्रामपछि यहाँलाई पुनः स्वागत छ लक्ष्मी। धन्यवाद लक्ष्मी टेलिभिजनलाई र हजुरलाई। माइकीबाट संकलित भएको रकमले प्राविधिक शिक्षा सञ्चालन हुन्छ भन्नेमा यहाँ ढुक्क हुनुहुन्छ? म ढुक्क छु, किनभने प्रदेशको पनि आफ्नो क्षेत्रभित्र प्रदेशभित्र प्राविधिक विद्यालयलाई सहयोग गर्ने धारणा अस्ति सांसदले प्रकट गर्नुभयो। नगरपालिका प्रमुखले पनि उद्घाटनको दिन नगरपालिका भित्रको नमुना विद्यालय प्राविधिक विद्यालयलाई कल्पनालाई छनौट गरिनेछ, सोच बनाइएछ भनेर आश्वासन दिनुभएको छ र केही रकम अरूबाट पनि प्राप्त गरेर हामी तोप बनाउने कुरामा कसैले नटानिकन योग्यबाट त प्राविधिक शिक्षालय स्थापना गर्छौँ भन्ने कुरामा हामी होइन ढुक्क छौँ र तीन क्लासबाट चार ल्याउँदादेखि नै त्यो विद्यालयमा भिड्दै निमावि अनि त्यसपछि मावि उच्च मावि हुँदै अगाडि आएको अवस्थामा यसलाई समयको गति अनुसार आवश्यकता अनुसार प्रदर्शित बनाउनु पर्छ भन्ने हाम्रो होइन आँट आएको छ। त्यस लक्ष्य त्यो हो, चारैतिरबाट त्यसको सहयोग प्राप्त हुन्छ र हामी पनि खटेर त्यसलाई पूर्ण गराउँछौँ भन्ने कुरामा हामी ढुक्क छौँ। दानवीरहरूले दिएको दानलाई यहाँहरूले पारदर्शी रूपमा व्यवस्थापन गर्ने सन्दर्भमा कस्तो खालको रणनीति अप्नाउनु भएको छ, कस्तो खालको व्यवस्थापन? उहाँहरूले दिएको रकमलाई त्यही नराखेर हामीले जुन दिन जति रकम जम्मा हुन्छ ब्याङ्क खातामा विद्यालयको ब्याङ्क खातामा जम्मा गर्ने र सबै कुरा खर्च कटाए रकम त भएपछि खर्च कति हुन्छ खर्च कटाएर बाँकी रहेको रकम मुद्दती खातामा जम्मा गर्ने विद्यालय खातामा र त्यो अन्यमा नमास्ने र प्राविधिक शिक्षा प्रयोजनको लागि धरौटी राख्दा व्यवस्थापन मिलाउँदा त्यही कार्यक्रममा मात्रै खर्च गर्ने गरी सुरक्षित व्यवस्थित गर्ने कुरा खाता खोलेर अनि आर्थिक समिति बनाएका छौँ। आर्थिक समितिले राम्रो काम गरेका छ, त्यसको संयोजकमा टेकनाथ अधिकारी हुनुहुन्छ, हाम्रो पूर्व गावि है कि वार्ड नम्बर 3 को वार्ड अध्यक्ष पनि हुनुहुन्थ्यो, अहिले व्यवस्थापन समितिको पूर्व सदस्य पनि अहिले आर्थिक समितिको संयोजन हुनुहुन्छ। हामी सबैले सहयोग गरेर पारदर्शीले अनि पैसा लेखाउने अनि बाजा बजाउने पैसा नदिने अनि त्यसपछि होइन रमाइलो गर्ने त्यस्तो अवस्था होइन, पारदर्शी रूपले भरपर्दो अवस्था लगाएर दिएकालाई मात्रै होइन हामीले विश्वास गरेका छौँ र रकम चाहिँ हिनाबिना हुने अवस्था पनि छैन र व्यवस्थित जान्छ भन्ने कुरा हामी ढुक्क छौँ र त्यही व्यवस्था मिलाएका छौँ। संयोजकज्यू, तपाईँ त्यो गलकोट माविको विद्यार्थी पूर्व शिक्षक प्रह त्यसपछि अहिले विद्यालय व्यवस्थापन समितिको अध्यक्ष भएर त्यो विद्यालयमा सेवा गर्न पाउँदा कस्तो अनुभूति भएको छ? मलाई कतिपय कुराहरूमा म त्यहाँ मेरो जीवनै विद्यार्थी जीवनमै अनि शिक्षक भएर 25 वर्ष बित्यो, त्यसपछि पनि सेवानिवृत्त भएपछि तुलसीमञ्जी गाविसको अध्यक्ष भएर पनि त्यो विद्यालयप्रति सेवा सहयोग गर्ने कुरा भइरह्यो, त्यसपछि शिक्षक व्यवसायको अध्यक्ष भएर पनि सेवा गरिरहेर स्वर्ण महोत्सव मनाउने अवसर मिल्यो भने अहिले अध्यक्ष भएर पनि यो माघे सञ्चालन यसरी गर्न पाउँदा यति रमाइलोसँग गर्दा र सबैबाट सहयोग प्राप्त गर्दा मलाई अब स्वर्ग जानु पर्दैन र आत्मीय स्वर्ग जिउँदै स्वर्ग भएको र पृथ्वीको वास्तवमा स्वर्ग यही हो भन्ने आत्म होइन भूति भएको छ र सन्तोष लागेको छ। काम गर्दा कतिपय कुराहरू अभाव हुन्छ खड्किन्छन् सबै पूर्ण नहुन सक्छ, त्यहाँभित्र पनि कति वेदना पीडाहरू हुँदै विद्यालयलाई अगाडि लाने कुराहरू आफूभित्र छन्, तैपनि यदि हलमा
सबैको माया ममता सहयोग र यत्रो कार्यक्रम चाहिँ यस्तो गर्न पाउँदा मैले सन्तोषको सास फेरेको छु र आत्मअनुभूति मिठो गरेको छु। हजुर, सुनिन्छ भूतपूर्व विद्यार्थी, यहाँले पनि अलिकति कुरा कोट्याउनु भएको थियो, भूतपूर्व विद्यार्थीहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेका छन्। देश विदेशमा रहेर पनि सामाजिक सञ्जालको माध्यमबाट पनि यो मायाकेलाई चाहिँ जुन जुन देशमा रहेर सहयोग गर्नुभएको छ। अध्यक्षज्यू, संयोजकज्यू यहाँ हुनुहुन्छ र हामीलाई विभिन्न क्षेत्रबाट विश्वमा युट्युबको माध्यमबाट होस् अथवा अहिले हामीलाई प्रत्यक्ष रूपमा होस् हेरिरहनु भएको छ, ती साथीहरूलाई भूतपूर्व विद्यार्थीहरूलाई यहाँले के भन्न चाहनुहुन्छ? सबै विद्यार्थीहरू सम्पर्क पनि भएको छ, खबर गरेका छौँ, अनि कतिपय जापानमा कोरियामा सबै भएका साथीहरूले हामीले खबर पाएसम्म सक्दो सहयोग गरेर आइएमए अथवा प्रभुबाट हामीलाई एसएमएस आइरहेको छ, रकम पनि आइरहेको छ, र अन्य साथीहरूले पनि अझ बेलैमा थाहा पाइएन, अझ अरूसित पनि जम्मा गरेर प्राप्त गर्न सकिन्थ्यो भनेर जापानमा बस्ने साथीहरू अनि कोरियामा बस्ने साथीहरू र अन्य विभिन्न देशमा बस्ने साथीहरूले अहिले हामीले खबर पठाएपछि हाम्रो राजन सर, लीला सर, सञ्चारकर्मीहरू र अरू सब विष्णु सरहरू लगायतले सबैले खबर पठाउनु भएको छ र सबैले हामी फेसबुकमा पनि देखेका छन्, युट्युबमा पनि यहाँ हेरेका छन् र हामीले दोस्रो दिनको दिन लाइभ होइन पनि गरिरहेका थियौँ। त्यसबाट विश्वभरि हेरेर अहिले धमाधम बधाईका साथ अनि रकम सौदो रकम चाहिँ आइरहेको अवस्था छ र यो भूमिका खेल्न भूपू विद्यार्थी मञ्चले पनि ठुलो सहयोग पुर्याएको छ। म उहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र अहिलेसम्म पनि म अध्यक्ष भए पनि त्यहीको शिक्षकै हुँ र साथीभाइसँग सबै मिलेर काम गरिरहेका छौँ र हाम्रा सबै सरहरू, म्याडमहरू अनि सबै भान्सेहरू, स्वयंसेवकहरू, भक्तजनहरू, पण्डितहरू सबैले यति मिठरी मिलनसारपूर्वक सौहार्दपूर्ण वातावरणमा कार्यक्रम सञ्चालन भएको छ, यसको लागि चाहिँ मैले सबैलाई धन्यवाद दिनुपर्छ र आफूलाई पनि खुसी लागेको छ, मैले एउटा खुसीको अनुभव गरेको छु। जुन चाहिँ संघीयता लागू भइसकेपछि स्थानीय तहमा शिक्षाको अधिकार सुम्पिरहेको अवस्था छ र यहाँहरूको प्राविधिक शिक्षालाई स्थानीय तहले कसरी हेरेको छ, अहिले केही कुरा त कोट्याउनु भएको छ यहाँले मेयर साहबले यसो भन्नुभयो भनेर, त्यस सन्दर्भमा यहाँहरूले त्यहाँबाट अपेक्षा गरेको कुरा के हो र त्यस्तै अनुसारले सहयोग प्राप्त छ वा छैन त्यसको सन्दर्भमा जानकारी गराउनुहोस् न। ए नेसेसरी इज द मदर अफ इन्भेन्सन, आवश्यकता नै आविष्कारकी जननी हुन्। जहाँ जुन कुराको आवश्यकता पर्छ त्यसको अनुसन्धान हुन्छ, त्यसको खोज हुन्छ र त्यसको लागि चाहिने पूर्वाधार के हुन् त्यसको अध्ययन हुन्छ र परिवर्तन गर्न लाइन्छ। त्यसैले प्राविधिक शिक्षाको लागि मैले भने प्रदेशबाट पनि आश्वासन पाएका छौँ, स्थानीय निकाय गलै नगरपालिकाबाट पनि गलकोट मामिलाई नमुना प्राविधिक शिक्षा बनाउने भएर छनौट गरेको छ र आवश्यक गर्ने पूर्वाधार हामीले यही रकमबाट पनि केही भवनहरू सामग्री खरिद गर्नेछौँ। धरौडी राख्न पर्यो भने पनि हामीले केही रकम चाहिँ नपुगे अरू उठाएर पनि अनि नगरपालिकासित प्रदेशसित पनि सहकार्य गरेर विद्यालय स्थापना गर्नको लागि हामीले सहयोगको अपेक्षा गरेका छौँ र हुने वातावरण र आश्वासन समेत पनि पाएका छौँ। यहाँ त एउटा यहाँलाई देखिरहँदा हाम्रो पर्दामा चाहिँ आम दर्शकहरूले देखिरहँदा यहाँलाई चाहिँ कवि एवं ले पनि चिन्ने गर्नुहुन्छ, कविता बाचे पनि भन्ने गर्छन् कतिकय हाम्रो बालबालिकाहरूले। यहाँ रहिरहँदा आम दर्शक महानुभावहरूले यो बिचमा अलिकति यो साहित्यिक प्रस्तुति पनि, सूर्य सरको साहित्यिक प्रस्तुति पनि सुन्न पाए हुन्थ्यो भन्ने लाग्न सक्छ, यसको सन्दर्भमा बिचमा अलिकति साहित्यिक प्रस्तुति प्रस्तुत गरिदिनुहोस् न। हजुर, धन्यवाद। म साहित्यमा रमाउने मान्छे हो, त्यति सबल साहित्यमा गोरेटोमा हिँड्न चाहेको छ र म दुई चारवटा पुस्तक प्रकाशन गरेको छु र मैले जे जे भन्नुपर्ने हो भन्ने कुरा भाषण कुरा गर्नुभन्दा कवितामा अनि गीत गजल कविता गद्य कविता आदिमा भन्ने गर्छु, भन्न मन लाग्छ र यज्ञमा पनि कहिले कहिले दुई चार मिनट मैले समय पाएको गुरुले दिनुहुन्छ र त्यहाँ कहिले अस्ति मैले यज्ञकै लागि पठाएको आमालाई पठाएको छोरीको चिठी पढेर सुनाएँ अनि त्यहाँ आमाहरू धुरु धुरु रुनुभयो। हिजो फेरि त्यो चिठी सुनेर छोराको चिठी आमालाई पठाएँ, त्यसबारे पनि उहाँको मन धकियो र मैले अहिले त धेरै कुरा केही भन्दिनँ। मैले के भन्न चाहन्छु भने जीवन यस्तै हो, दुःख सुख हुन्छ, पीर नगर है। जीवनमा दुःख त भगवान्ले पनि पाए, कृष्णले पनि जेलमा जन्म लिनु पर्यो, भगवान राम पनि वनवास जानु पर्यो, सीतालाई छोडेर हिँड्नु पर्यो, सुख कलाइ छ र त्यसैले मैले सानो मुक्तक, सीताको जीवन
रोएरै गयो, सीताको जीवन रोएरै गयो, द्रौपदीको झन बिहालै भयो, कसलाई पो रहेछ जीवनमा सुख, नरौन संसार यस्तै नै छ त, नरौन संसार यस्तै नै छ त। सीताको जीवन रोएरै गयो, द्रौपदीको झन बिहालै भयो, कसलाई पो रहेछ जीवनमा सुख, नरौन संसार यस्तै त छ यो, नरौन संसार यस्तै त छ यो। यो महिलाहरूलाई चित्त बुझाउँदा भन्ने गर्छु। अनि पुरुषले कहिले काहीँ जिन्दगी गाह्रो छ, दुःख छ, कहिले सुख पाइएन, मर्न पाइन्थ्यो भन्नुहुन्थ्यो, उहाँलाई पनि भन्छु, कृष्णको जन्म जेलमै भयो, कृष्णको जन्म जेलमै भयो, रामको जीवन बनैमा गयो, कसलाई पो रहेछ जीवनमा सुख, नरौन संसार यस्तै त छ यो, नरौन संसार यस्तै त छ यो, भनेर चित्त बुझाउने गर्छु। अनि कहिलेकाहीँ महिलाहरू सधैँ हामीलाई घरेकाले दिएनन्, म पिछडिएँ, हामी पछि पर्यौँ, अनि हामीलाई यस्तो सहयोग भएन है भनेर कुराकानी उठाउनुहुन्छ। अनि महिलाहरूलाई पनि मैले सान्त्वना दिन्छु, अब हजुरहरू उठ्नु पर्यो, यसरी गुम्सेर हुन र देशलाई खट्नु पर्यो भनेर भन्ने गर्छु। अनि उठन उठन उठाए नारी नव सन यसो गरी, उठन उठाए नारी नव सन यसो गरी, अरू कहाँ पुगे हेर सम्झ तलौ घरी घरी, अरू कहाँ पुगे हेर सम्झ तलौ घरी घरी। ए खोजन हक आफैले, खोजन हक आफैले, लाभ नेर कोदिन्छ र लिनु पर्दछ लडेर, लागि राख निरन्तर लिनु पर्दछ लडेर, लागि राख निरन्तर। तर महिलाहरू तपाईँहरूलाई कति दुःख छ, पीडा छ, कहिले छोरी बनी रुन्छौ, कहिले छोरी बनी रुन्छौ, पीडा बोल्छ बुहारीमा आमा भन्द यता लिन्छौ, कान्ति खै अनुहारीमा आमा भन्द यता लिन्छौ, कान्ति खै अनुहारीमा। त्यसैले अहिले नारीहरूप्रति मेरो श्रद्धा छ, मैले लेख्ने कवितामा नारी पीडा र वेदनामा इङ्कित रहेर लेख्ने गर्छु, उनीहरूको पीडा र सामाजिक उद्गार उजागर गर्न चाहन्छु। त्यसैले अब जहाँ संस्कृतमा भनेको छ, यत्र नारी यस्तो पूज्यन्ते रमन्ते तत्र देवता, जहाँ नारी पूजा हुन्छ रमछन् रे देवताहरू, जहाँ नारी पूजा हुन्छ रमछन् रे देवताहरू, नारीकै प्रगति हेर्छु चाहिन्न अरू केही बरु, नारीकै प्रगति हेर्छु चाहिन्न अरू केही बरु। यस्तै यस्तै वेदनाहरू कहिलेकाहीँ जाने गर्छ, धेरै कुराहरू सम्झना आएको भने अरू कुरा त बाँकी अरू साहित्य कार्यक्रम बनाउँला, अहिलेलाई यतिकै धन्यवाद। यहाँले धेरै मिठा प्रस्तुतिहरू र समाजमा घटेका वस्तु स्थितिहरूलाई ठ्याक्कै जस्ताको तस्तै शब्दका माध्यमबाट प्रस्तुत गर्नुभएको छ, र यहाँले यो साहित्यिक शिक्षा राजनीति समाज सेवालाई निरन्तर रूपमा अगाडि बढाउनु भएको छ, यो कसरी सम्भव छ, यो समय व्यवस्थापन कसरी मिलाउनु भएको छ? म प्रायःसो कहीँ साहित्य अथवा जुनसुकै कार्यक्रम, म 10-12 15-20 संस्थामा आबद्ध छु, 10-12 म अध्यक्ष छु, र मैले दिनभरि जहाँ कार्यक्रममा जान्छु, जब साँझ पर्छ अनि साँझ परेपछि मलाई दिनभरि घुम्दाखेरि जुन देख्छु भावना मनमा कुरा खेल्छ, अनि साँझ बसेर खाना खाएपछि म टेबलमा बसेर कोर्ने गर्छु र कोरेर त्यहाँ राख्ने गर्छु, एकपटक कोरेका कुरा लगभग मलाई कण्ठै हुन्छ र त्यसरी लेख्ने गर्छु। फुर्सद भए बेलामा बसेर बिहान म स्नान गरिसकेपछि पूजापाठ गर्छु र 1-2 अध्याय अनि गीता भागवत अरू पुराण अथवा अरू साहित्यिकहरू अध्ययन गर्छु, अनि त्यसपछि खाना खाएर आफ्नो काममा हिँड्ने गर्छु। र यसरी निकालौँ भन्ने पनि अरूको गफ गर्ने, अरूका कुरा काटेर उचाल्ने, तास खेल्ने, अनि कहीँ गएर गफिएर बस्नुभन्दा मेरो अब निवृत्त सेवा जीवनलाई साहित्यमा लगाउनुपर्छ, समाजसेवामा लगाउनुपर्छ भनेर अठोट गरेको हुनाले समय अनुकूल मिलाएर गरेको छु। यसमा मेरो परिवार, मेरी श्रीमती र समाजले पनि सहयोग गरेको छ। अब कहीँ गएर कार्यक्रममा बोल्न सुरु गर्दा अब सुरेश सरले के भन्छ, अब कविता भन्छ क्या भनेर अब जनताले त्यस्तो बानी परिसक्नु भएको छ, त्यसैले मैले पनि यसलाई आत्मसन्तुष्टको रूपमा लिएको छु। यो समाजसेवामा लाग्ने प्रेरणा कोबाट पाउनु? समाजसेवामा लाग्ने प्रेरणा मैले आफैबाट पाएँ, घरका आफैबाट पाएँ, समाजमा
भएका गतिविधिहरू म त्यस बेला जब 2029 सालमा गलकोट प्राविको शिक्षक भएँ अनि विद्यालयमा पठन पाठन गराउँदा विद्यालय सञ्चालन गर्दा विद्यार्थी बस्दा र केही गर्नुपर्छ हामी जस्ता एउटा जनचेतना शैक्षिक व्यक्तिहरूले पनि विद्यालयको लागि केही गर्न सकेनौँ भने इतिहासले धिक्कार छ हामीले केही गर्नुपर्छ भनेर साहस गऱ्यौँ साथीहरूसित सल्लाह गऱ्यौँ र त्यसपछि अभियान सुरु गऱ्यौँ र त्यो अभियान आएर अहिले सबै प्रावि निमावि उच्च मावि हुँदै अब प्राविधिक शिक्षालय हुँदै क्याम्पससम्म लक्ष्यमा हामी पुगेका छौँ र यही जीवन भोगाइका पीडा म विद्यार्थी जीवनमा जाँदा अनि म स्कुलमा म सानै छ सालमा पढ्दा मेरो दाजु बित्नुभयो त्यस बेला मैले वेदना पीडामा तडपेर दुई थोक आँसु सो काव्य लेखेँ त्यसपछि दसैँ रोएर गयो त्यसपछि सानी खण्ड काव्य अनि त्यसपछि अहिले कालीगङ्गातिर कथा सङ्ग्रह गत वर्ष भयो अहिले पनि दुईवटा एउटा साहित्यिक र अर्को चाहिँ गद्य र पद्य दुईवटा तयारी भइसकेका छन् तर समय अनि आर्थिक सबैलाई संयोजन गर्दा अब आगामी वर्षमा गरिएको छ र साहित्य जगतदेव साहित्य सङ्गमको अध्यक्ष पनि भएको हुनाले अहिले हामी बागेश्वरी नामक साहित्य पत्रिका प्रकाशन गरेका छौँ अब यो वर्ष पनि गर्ने लक्ष्यमा छौँ र म यो जीवनमा मैले अस्ति त्यही मञ्चबाटै भने त्यही अन्त पनि भन्ने गर्छु छोराले चिठी पठाएको आमालाई सुनाए रुनुभयो अनि त्यो यस्तो चिठी थियो कि छोरो एउटी बुढी आमा र छोरालाई सानो छोरालाई अनि श्रीमतीलाई छोडेर भारतको फौजमा भर्ती हुन जान्छ त्यो यही गलकोट माध्यमिक विद्यालयको पूर्व विद्यार्थी हो यो कार्यक्रम हेरेपछि म पनि आउनु पाउँथेँ सके सर म आउनु पाइनँ मेरी आमालाई चिठी सुनाउनु भनेर मैले त्यो फोन मार्फत कुरा चाहिँ हिजो सुनाएँ त्यो छोटो सबै त मलाई सम्झना छैन आमा आमा म यहाँ आराम छु त्यहाँ पनि चाहन्छु हजुरको कमल रूपी पाउमा परेर पत्र लेख्दैछु आमा अहिलेलाई ठिकै छ पिर नलिनु होला छोरा र श्रीमतीलाई पनि अनुशासनमा राख्नुहोला आउँदो दसैँमा आउँछु आमा आउँदो दसैँमा आउँछु आमा बम फुटेर मरिन भने प्यारा सुटमा जहाजबाट खस्दा गिरिएर मरिन भने शत्रुको गोली छातीमा लागि घाइते भइएन भने एटम बमको घानमा परेर ध्वस्त भइएन भने म एक फौजको पहलुदार खेबर छ र लडाइँ सुरु भयो कि बन्दुक भिरेर हिँड्न पर्ने आफैलाई चाहिँ गर आमा हजुर बुढी हुनुभयो तैपनि भारी बोक्नु पर्दैछ होला धेरै वर्ष हुँदा श्रीमतीको मन पुरा ठेलो भइसक्यो होला छोरो स्कुल पढ्न लाग्यो होला फिस तिर्ने पैसा नभएर मेरो सम्झना गर्दछ होला सबैले महायज्ञमा दान गर्दा पैसा नभएर हजुरको मन रोएको होला तैपनि पिर नगर्नु होला म आइएमए मार्फत रकम पठाइदिन्छु 1,11,000 यज्ञमा दान गर्नुहोला भनेर छोराले बनाएको पठाएको चिठी यज्ञमा सुनाएँ आमाहरू रुनुभयो अनि त्यसपछि मैले यी कुरा वेदना सुनाउँदा मलाई पनि आत्मसन्तुष्टि हुन्छ र अनुभूति हल्कापन हुन्छ यसरी समाजका पीडा र वेदनालाई मैले कविता मार्फत उजागर गर्ने गरेको छु यसमा म आफैलाई पनि सन्तोष लागेको छ आदरणीय दर्शक महानुभावहरू तपाईँहरू हेर्दै हुनुहुन्छ लक्ष्मी टेलिभिजन र आज हाम्रो स्टुडियोमा हुनुहुन्छ गलकोट माध्यमिक विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा गलकोट माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको धार्मिक एवं शैक्षिक ज्ञान महायज्ञ मूल समारोह समितिका संयोजक विद्वान आदरणीय गुरु सूर्यप्रसाद डुम्रेजी हुनुहुन्छ यहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर महायज्ञ सँगसँगै आफ्नो एउटा साहित्यिक यात्रा सँगसँगै विद्यालयले गर्न खोजेको कार्य र विगतका दिनहरूमा भएका विद्यालयको समग्र गतिविधिलाई जानकारी गराइदिनु भयो यहाँलाई हार्दिक धन्यवाद टक्राउँदै हाम्रो लक्ष्मी टेलिभिजन हेरेर बस्ने दर्शक महानुभावलाई अन्त्यमा के भन्न चाहनुहुन्छ म धन्यवाद हामीले त्यहाँ तुला दान धान्य पर्व चामल दान हरेक कुराहरूको दानको व्यवस्था गरेका छौँ र त्यहाँ प्रत्येक आमा समूहहरू अनि टोल टोलले खानाको व्यवस्था गर्नुभएको छ खानाको हामीलाई चिन्तन छैन यसरी सबै कुरा अहिले यदि छोटो अवधिमा भन्दा त भ्याइन्न होला हामी पछि स्मारिका प्रकाशन गरेर यसको सबै विस्तृत विवरण दिने नै छौँ यसरी यति स्फूर्त साथ अनि खाना खुवाउने काममा अनि प्रसाद वितरण गर्ने काममा सबै व्यवस्था मिलाएर यस्तो नमुना योग्य सभा यो महायज्ञ सञ्चालन गर्नमा सहयोग पुर्याउने हुने चन्दादाता अनि हाम्रा शिक्षक मित्रहरू समितिका
आदरणीय साथीहरू, भान्सेहरू, स्वयंसेवकहरू र सबैलाई एकपटक भक्तजनहरू, महिला तथा पुरुष सबैहरूलाई मैले धन्यवाद दिँदै यो यज्ञ अब दुई दिन बाँकी नै छ। यहाँहरू अझै पनि आएर सक्दो होइन सहयोग गर्नुहोस् र नभए आएर हेरेर प्रसाद लिएर जानुहोस् र त्यो ठाउँको परिवेश र स्थिति र यज्ञको बारेमा गतिविधि बारेमा जानकारी लिनुहोस् भन्दै हाम्रा आदरणीय गुरु बालयोगेश्वरजीलाई र उहाँको टिमलाई र सम्पूर्ण महानुभावहरूलाई लक्ष्मण ट्रेभल युनियनलाई समेत यो व्यस्त समयमा यसरी होइन अन्तर्वार्ताको व्यवस्था मिलाइदिनुभएको धन्यवाद। म अहिले महायज्ञबाटै तत्काल त्यहीँबाटै हाम्रो विष्णुप्रसाद भट्टराईसँग अहिले यहाँ आएको र अहिले यहाँबाट यो कार्यक्रमपछि तत्काल त्यहीँ गएर रात्रि कार्यक्रम हाम्रो आज 12 बजेसम्म करिब चल्ने कार्यक्रम छ, विभिन्न नाटक कार्यक्रम छ, हामी तत्काल त्यहाँ गएर त्यहीँ प्रस्तुति हुने हो। सायद त्यहाँबाट पनि जाला, यहाँ पनि जाला। यसरी लक्ष्मी टेलिभिजन अनि हाम्रो पत्रकार टेकाराम अधिकारी लगायत सम्पूर्ण टिमहरूलाई धन्यवाद दिँदै म फेरि पनि भेट गर्ने आशा राख्दै अहिलेलाई बिदा हुन्छु। जय राधे श्याम, जय महायज्ञ। धन्यवाद। आदरणीय दर्शक महानुभावहरू, हुनुहुन्थ्यो गलकोट माध्यमिक विद्यालयमा सञ्चालन भइरहेको महायज्ञ मूल समारोह समितिका संयोजक आदरणीय विद्वान व्यक्तित्व सूर्यप्रसाद डुम्रेज्यू। उहाँले आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो स्टुडियोमा आएर त्यस विद्यालयले गरेका गतिविधिका विषयमा जानकारी गराइदिनु भयो। हामीले आगामी दिनमा यस्तै रचनात्मक र यस्तै जानकारीमूलक कार्यक्रमहरू लिएर यहाँहरूको स्टुडियोमा यहाँहरूको जुन सेटमा उपस्थित हुने बाचा गर्दै प्राविधिक मित्रले हाम्रो निर्धारित समय सकिएको संकेत गरिरहनु भएको छ। प्रायित मित्र ऋतिक पाण्डेका साथ म प्रस्तुता टिकाराम अधिकारी ओझेल पढ्न चाहन्छु। तपाईँ भने हेर्दै गर्नुहोला लक्ष्मी टेलिभिजन। नमस्कार। म उत्तर खोजिरहन्छु मेरा हरेक प्रश्नहरूको। कार्यक्रम टक सो